सरकारी निकायबीच समन्वय अभावमा बारा र पर्सामा हावाहुरीले पुर्याएको क्षतिको यकिन विवरण आउन अझै सकेन। बदलिएको संरचना तथा कार्यशैलीका कारण समस्या भएको बाराका प्रमुख जिल्ला अधिकारीको भनाई। न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशका लागि 5 जनाको नाम सिफारिस। उच्च अदालतको न्यायाधीशका लागि 17 जनाको नाम पठाइयो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त थपलिया र समावेशी आयोगकी सदस्य ओझा विरुद्ध संसदीय सुनवाई प्रक्रिया सुरु। भोलिबाट 10 दिनको समय दिएर उजुरी आह्वान। भारतले प्रक्षेपण गरेको भू उपग्रहले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा खतरा उत्पन्न हुन सक्ने नासाको चेतावनी। भू उपग्रह अन्तरिक्ष अनुकूल नभएको भनाई। र मलेसियामा हुने आइसिसी अन्डर-19 क्रिकेट विश्वकपको एसिया छनौटका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा। प्रतियोगिताका लागि टोली शनिबार क्वालालम्पुर जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। बारा र पर्सामा विनाशकारी हावाहुरीले पुर्याएको क्षतिको यकिन विवरण अझै आउन सकेको छैन। राज्य पुनर्संरचनाका कारण जिल्लास्थित सरकारी कार्यालयको बदलिएको संरचना तथा कार्यशैलीमा आएको परिवर्तनका कारण क्षतिको यकिन विवरण आउन ढिलाइ भएको बाराका प्रमुख जिल्लाधिकारी राजेश पौडेलले बताउनुभयो। उहाँका अनुसार सरकारी कार्यालय बीच स्थापित समन्वय चक्रमा परिवर्तन आउँदा क्षतिको विवरण सुस्त रूपमा संकलन भइरहेको छ। केही कार्यालय स्थानीय निकाय अन्तर्गत र केही संघीय सरकारको मातहतमा भएका कारण विवरण संकलनको गति तीव्र हुन नसकेको प्रमुख जिल्लाधिकारी पौडेलको भनाइ छ। हावाहुरीका कारण घरबार गुमाएकालाई प्रदेश 2 सरकारले वर्षायाम अघि नै प्रिफ्याब मोडलको घर बनाइदिने भएको छ। जनकपुरमा आज बसेको प्रदेश उद्धार तथा राहत व्यवस्थापन समितिको बैठकले प्रत्येक परिवारलाई करिब 5 लाख रुपैयाँका लागतमा 3 कोठे घर निर्माण गर्ने निर्णय गरेको हो। 4 महिनाभित्रमै एकैनासको प्रिफ्याब मोडलका घर बनाउनका लागि आवश्यक प्रक्रिया अघि बढाइसकिएको समितिका संयोजक आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। शक्तिशाली हावाहुरीका कारण बारा र पर्साका 8वटा बस्तीमा 1500 घरमा पूर्ण रूपमा क्षति पुगेको प्रारम्भिक अनुमान छ। राहत र उद्धारका लागि प्रदेश सरकारले आफ्ना 2 जना राज्य मन्त्री रहने गरी हेल्प डेस्कको स्थापना गरेको छ। बारा र पर्साका सुरक्षा र प्रशासनिक अधिकारीलाई समेत राखिएको सो डेस्कले उद्धार र राहत वितरणको व्यवस्थापन र रेखदेख गर्ने प्रदेश सरकारले जनाएको छ। यस्तै हुरी प्रभावित क्षेत्रमा सोलर टुकी र सुधारिएको चुलो उपलब्ध गराउन प्रदेश सरकारले वैकल्पिक ऊर्जा केन्द्रलाई अनुरोध पत्र पठाएको छ। केन्द्रले केही दिनमै सोलर टुकी र सुधारिएको चुलो उपलब्ध गराउने आश्वासन दिएको मन्त्री यादवले बताउनुभयो। हावाहुरीबाट प्रभावित बारा र पर्साका पीडितलाई देशभरबाट सहयोग जुट्ने क्रम जारी छ। प्रदेश 3 सरकारले बारा र पर्साका हावाहुरी प्रभावितलाई आवास निर्माणका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश सभा 3ले प्रभावितलाई 3 दिन बराबरको तलब सहयोग गर्ने निर्णय गरेको छ। यस्तै कांग्रेस प्रदेश 3 संसदीय दलको कार्यालयले हावाहुरी प्रभावितलाई थप 1 लाख सहयोग गर्ने निर्णय गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका तर्फबाट मृतकका परिवारलाई जनै 5 लाख रुपैयाँ उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। प्रभावितलाई भेट्न बारा पुगेका प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका तर्फबाट 25 लाख सहयोग गर्ने घोषणा गर्नुभएको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले आधा महिना बराबरको तलब उपलब्ध गराउने बताउनु भएको छ। विभिन्न सरकारी निकायले पनि प्रदेश 2 मुख्यमन्त्री कल्याणकारी कोषमा सहयोगको घोषणा गरेका छन् भने निजी रूपमा आवश्यक सामग्रीका लागि अभियान समेत सञ्चालन गरिएको छ। यस्तै नेपाली कांग्रेस प्रदेश 1 का प्रदेशसभा सदस्यले हावाहुरी पीडित परिवारलाई 2 दिनको तलब सहयोग गर्ने निर्णय गरेका छन्। गैर-आवासीय नेपाली संघ NRNA ले पीडित 500 परिवारलाई प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 5 केजी आलु वितरण गरेको छ। बारा, तेलगाई, परशु, रामुपुल, दर्दिया, रामपुरमा लगायतका स्थानमा पुगे NRNA ले सो सहयोग सामग्री वितरण गरेको प्रवक्ता भूषण घिमिरेले जानकारी दिनुभयो। विनाशकारी हावाहुरीका कारण मृत्यु हुनेको संख्या 28 पुगेको छ। बाराको फेटा गाउँपालिका 6 परैनियाका 5 वर्षीय फैयाज आलमको उपचारको क्रममा आज मृत्यु भएपछि मृतकको संख्या 28 पुगेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कार्यालयका अनुसार घटनामा 667 जना घाइते भएकोमा 284 जना प्रारम्भिक उपचार पश्चात घर फर्केका छन्। 9 जना घाइतेको काठमाडौँमा उपचार जारी छ। हावाहुरीले बाराको कलैया उपमहानगरपालिका सहित महागढी माई र पचरौता नगरपालिका तथा प्रसौनी, फेटा, सुवर्णपुर र परवानीपुर गाउँपालिकामा धनजनको ठूलो क्षति भएको छ।
न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त रहेको न्यायाधीश पदमा नियुक्तिका लागि 5 जनाको नाम सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरेको हो। ढुङ्गाना पाटन र माथेमा सुर्खेत उच्च अदालतको मुख्य न्यायाधीश हुनुहुन्छ। सिफारिसमा परेका रेग्मी वरिष्ठ अधिवक्ता तथा फुयाल र शर्मा अधिवक्ता हुनुभएको छ। सिफारिसमा परेका न्यायाधीशहरूको नाम संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। यस्तै न्याय परिषद बैठकले उच्च अदालतको न्यायाधीश पदमा नियुक्त तथा पदस्थापनका लागि 17 जनाको नाम सिफारिस गरेको छ। 17 मध्ये न्याय सेवाबाट 3, अतिरिक्त न्यायाधीश तर्फबाट 1, जिल्ला न्यायाधीश तर्फबाट 6 र अधिवक्ताको तर्फबाट 7 जनाको नाम सिफारिस गरिएको छ। संघीय संसदको सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र समावेशी आयोगको सदस्यको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त दिनेश चन्द्र थपलिया र समावेशी आयोगकी सदस्य विष्णुमाया ओझा विरुद्ध भोलिबाट लागू हुने गरी उजुरीका लागि 10 दिनको समय दिने निर्णय गरेको छ। उनीहरू विरुद्ध कुनै उजुरी वा गुनासो भए भोलिबाट यही चैत्र 29 गतेसम्म संघीय संसद सचिवालयमा उजुरी गर्न सकिनेछ। यही चैत्र 11 गते बसेको संवैधानिक परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्तमा थपलिया र समावेशी आयोगको सदस्यमा ओझाको नाम सिफारिस गरेको थियो। थपलिया संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिव हुनुहुन्थ्यो भने मकवानपुरकी ओझा अधिकार कर्मी हुनुहुन्छ। बैठकमा कांग्रेसका तर्फबाट सचेतक पुष्पा भुसाल र ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको प्रतिपक्षलाई उपेक्षा गरेको आरोप लगाएका थिए। कुनै व्यक्ति केन्द्रित भन्दा पनि प्रतिपक्षलाई उपेक्षा गरेका कारण पद्धतिको विरोध गरेको समिति सदस्य कार्कीले बताउनुभयो। प्रतिपक्षी दलको उपस्थिति बिना नै गत माघ 6 गते बसेको संवैधानिक परिषदको बैठकले 5 वटा संवैधानिक आयोगका अध्यक्षको नाम सिफारिस गरेपछि कांग्रेस असन्तुष्ट हुँदै आएको छ। यही चैत्र 11 गते बसेको परिषद बैठकमा पनि कांग्रेसले संसदीय दलको बैठकलाई कारण देखाउँदै उपस्थित भएको थिएन। सत्तारूढ दलका सांसदले भने प्रतिपक्षी दललाई जिम्मेवार हुन आग्रह गरेका थिए। योगेश भट्टराई र पार्वत गुरुङले असहमति भए बैठकमा उपस्थित भएर धारणा राख्नुपर्ने भन्दै बाहिर बोलेर मात्र नहुने बताएका थिए। बैठक बहिष्कार गर्दैमा समस्या समाधान नहुने उनीहरूको धारणा थियो। सुनवाई समितिको यसअघि अस्ति आइतबारका लागि बोलाइएको बैठक प्रतिपक्षी दलको आग्रहमा आजका लागि सारिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। गण्डकी प्रदेशको प्रदेशसभा बिजनेस विहीन भएको छ। बिजनेस नभएपछि आजको लागि बोलाइएको प्रदेशसभा बैठक स्थगित भएको छ। प्रदेश सरकारले नयाँ विधेयक नल्याएको र विधान समितिमा रहेका 3 वटा विधेयक पनि दफावार छलफल गरी समितिले प्रतिवेदन सहित पेश गर्न नसक्दा प्रदेशसभा कामविहीन भएको हो। यही चैत्र 11 गतेपछि आजलाई डाकिएको बैठक बिजनेस विहीन भएकाले स्थगित गर्नु परेको प्रदेशसभा सचिवालयले जनाएको छ। आज बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले चैत्र 25 गतेसम्म बिजनेस आएमा 27 गते बैठक बस्ने निर्णय गरेको छ। बिजनेस अभावमा यसअघि पनि बैठक पटक पटक स्थगित हुँदै आएको थियो। संखुवा सभाको 5 नगरपालिका 9 मा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। चट्याङ लागेर 45 वर्षीय सीता विश्वकर्मा र 50 वर्षीय सुकमाया लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। घरमा चट्याङ परेर घाइते भएका उनीहरूको बाना स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति पुगेको सिंहदरबारको मुख्य भवनको पश्चिम भागलाई पनि प्रबलीकरण गरेर संरक्षण गर्ने भएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पछिल्लो अध्ययनले रेट्रोफिटिङ गरेर अझै बलियो बनाउन सकिने देखिएको भन्दै सोही अनुसार प्रक्रिया अघि बढाएको जानकारी दिनुभयो। हाल सिंहदरबारको उत्तर, पूर्व र दक्षिण भागमा रेट्रोफिटिङ कार्य भइरहेको छ। अध्ययनले सिंहदरबारको मुख्य पर्खालहरूमा ठूलो क्षति नभएको, प्रयोग भएका इँटाहरू बलियो रहेको, केही काठहरू फेर्नुपर्ने देखाएको प्राधिकरणले जनाएको छ। प्रतिनिधि सभाको पुरानो भवनलाई समेत रेट्रोफिटिङ गरेर संरक्षण गर्ने वा नयाँ संरचना बनाउने भन्नेबारे सुझाव दिन समेत सीईओ गेवालीले सांसदहरूसँग आग्रह गर्नुभएको छ। बैठकमा सांसदहरूले गुनासो सम्बोधन, पुनर्निर्माण, बस्ती स्थानान्तरण, पुनर्निर्माणको बजेट लगायतबारे जिज्ञासा राखेका थिए। यसैबीच भूकम्पमा परि भत्किएको नुवाकोटको सातले दरबारको पुनर्निर्माण छिटो गर्ने स्थानीयले माग गरेका छन्। मनसुन अघि नै पुनर्निर्माण नसके दरबारले नाश हुने खतरा रहेको प्रति स्थानीयले चिन्ता व्यक्त गरेका छन्। प्राधिकरणका सीईओ गेवालीले गत पुसमा पहिलो निरीक्षणपछि मार्चबाट पुनर्निर्माण थाल्ने बताए पनि अझै सुरु हुन सकेको छैन।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि भएको निर्वाचन अन्तर्गत जारी मतगणनामा लोकतान्त्रिक प्यानलबाट अध्यक्षका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो मतपरिणाम अनुसार लोकतान्त्रिक प्यानलबाट अध्यक्षका उम्मेद्वार अधिवक्ता सुनिल कुमार पोखरेलले 983 मत प्राप्त गर्नुभएको निर्वाचन समिति सदस्य शिव रिचालले जानकारी दिनुभयो। पोखरेलका प्रत्याशी प्रगतिशील समूहबाट अध्यक्षका उम्मेद्वार चण्डेश्वर श्रेष्ठको 924 मत छ। महासचिवका उम्मेद्वार लीलामणि पौडेलले 964 मत ल्याउँदा प्रत्याशी सुरेन्द्र बहादुर थापाले 900 मत ल्याउनु भएको छ। अहिले दाङको देउखुरी र तुलसीपुर, नेपालगञ्ज, पोखरा, बुटवल र चितवन बारको मतगणना भइरहेको छ। 29 वटा केन्द्रको आज सकेर बाँकी 6 वटाको भोलि गणना गर्ने रिजालले बताउनुभयो। भोलि काठमाडौँ, महेन्द्रनगर, दिपायल, धनगढी, सुर्खेत र बर्दियाको गणना गर्ने निर्वाचन समितिले जनाएको छ। पहिलो दिन हिजो इलाम, विराटनगर, उच्च बार र झापाको गणना भएको थियो। बारको 25 सदस्यीय कार्य समितिका लागि अधिवक्ता पोखरेलको नेतृत्वमा लोकतान्त्रिक समूह र अधिवक्ता श्रेष्ठको नेतृत्वमा प्रगतिशील समूहले प्यानल बनाएर चुनावी मैदानमा उत्रिँदा अन्य 13 जना पनि प्रतिस्पर्धामा छन्। गृहमन्त्री रामबहादुर थापाले अनुगमन र मूल्याङ्कन प्रणालीको विकास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज आर्थिक वर्ष 2075-76 को दोस्रो चौमासिकको कार्य प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री थापाले कामहरूको नियमित अनुगमन गरी काम नगर्नेलाई कारवाही गर्न निर्देशन दिनुभयो। आन्तरिक सुरक्षा मजबुत पार्न प्रहरीमा थप लगानी बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। गृहमन्त्री थापाले भन्नुभयो, अहिले नेपाल र सशस्त्र प्रहरीको संख्या आवश्यकता भन्दा कम नै छ। प्रहरीको संख्या थप्नुपर्छ कि उनीहरूलाई आधुनिकीकरण गर्न सके कम जनशक्तिबाट काम चलाउन सकिन्छ। बैठकमा गृह सचिव प्रेम कुमार राईले पुँजीगत खर्च कम हुनुको कारण खोज्दै समाधान निकाल्न निर्देशन दिनुभयो। सुनसरीको श्रीलङ्का टप्पुमा जग्गा कब्जाको विषय 2 स्थानीय तहबीच सीमाङ्कन विवादतर्फ मोडिएको छ। कोशी नदीको कारण श्रीलङ्का टप्पु कुन स्थानीय तहमा पर्छ भन्ने यकिन नभएकाले पहिले 2 स्थानीय तहले सीमाङ्कन मिलाउनेतर्फ विवाद मोडिएको हो। त्यसका लागि बराहा क्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा समिति समेत बनाइएको छ। घुससहित बाँकीबाट पक्राउ परेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका प्रमुख विनोद कुमार श्रीवास्तव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग 35,000 घुस लिएका अवस्थामा खाद्य अनुसन्धान अधिकृत समेत रहेका श्रीवास्तवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज सम्पर्क कार्यालयको टोलीले पक्राउ गरेको थियो। श्रीवास्तवले कसुर गरेको पुष्टि भएपछि आज विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। भन्सारबाट आयात हुने सामानहरूको प्रज्ञापन पत्र बनाइदिने तथा भन्सार चेक एवं गुणस्तर लगायतको काममा सहजीकरण गरिदिए बापत श्रीवास्तवले सेवाग्राहीसँग घुस लिएको आरोप लागेको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रसुवा भन्सार कार्यालय टिमुरेले चालू आर्थिक वर्षको 8 महिनामै राजस्व संकलनको वार्षिक लक्ष्य पूरा गरेको छ। भन्सार विभागले रसुवा भन्सार कार्यालय टिमुरेलाई आर्थिक वर्ष 75-76 का लागि 7 अर्ब 62,64,60,000 राजस्व असुली गर्ने वार्षिक लक्ष्य दिएको थियो। तर रसुवा भन्सार कार्यालय टिमुरेले चालू आर्थिक वर्षको 8 महिनामै 7 अर्ब 25 करोड 12,20,000 राजस्व संकलन गरिसकेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताए। 2071 साल मङ्सिर 15 गतेदेखि सुनाका औपचारिक रूपमा सञ्चालनमा आएको हो। लाङटाङ राष्ट्रिय निकुञ्ज लगायत जिल्लाको उत्तरी क्षेत्रका अधिकांश वन जंगल लाली गुराँस फुलेर प्राप्तम्य देखिएको छ। जंगलमा फुलेका लाली गुराँसको फूलले जो कोहीको मनलाई आनन्द र मनोमोहक तुल्याइदिएको छ। फागुन महिनाको सुरुवातसँगै फुलेको रातम्य गुराँसको सुन्दरताले पर्यटकहरूलाई पनि आकर्षित गरिरहेको छ। अहिले जिल्लाको उत्तरी क्षेत्रमा फुलेका लाली गुराँसको फूलहरू पर्यटकलाई थप आकर्षणको केन्द्रबिन्दु बनेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज भित्र लाली गुराँस, सेतो गुराँस, चिमाल लगायत विभिन्न 16 प्रजातिका गुराँसहरू पाइने लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। नौकुण्ड गाउँपालिका कृषि शाखाले कृषकहरूलाई मौरीको घाँस वितरण गरेको छ। कृषकहरूलाई 50 वटा मौरीको घाँस वितरण गरेको कृषि शाखाले बताएको छ। गाउँपालिकामा महको उत्पादन बढाउनका लागि मौरीको घाँस वितरण गरिएको हो। 45 वटा मौरी सहित र 5 वटा खाली घाँस वितरण गरिएको शाखा प्रमुख शम्भु प्रसाद राईले बताउनु भयो। घाँसका साथै 20 थान घुम्टी समेत वितरण गरिएको छ। जिल्लामा
820 जना मौरी पालक कृषकहरू रहेका छन्। हवस् त, रसुवा डायरी यति नै। बलराम घिमिरेलाई बिदा दिनुहोस्, नमस्कार। रसुवा डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। 15औं योजनाको आधारपत्रमाथि छलफल गर्न राष्ट्रिय विकास परिषदको बैठक भोलि शुरू हुने भएको छ। आगामी आर्थिक वर्षदेखि 5 वर्षका लागि कार्यान्वयनमा ल्याउने गरी राष्ट्रिय योजना आयोगले तयार पारेको दीर्घकालीन सोच सहितको 15औं योजनाको आधारपत्रबारे परिषदमा छलफल हुनेछ। आयोगले सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी 2 दिनसम्म चल्ने परिषद बैठकले योजनाको आधारपत्रलाई अन्तिम रूप दिने जानकारी दिएको छ। आयोगका उपाध्यक्ष पुष्प कडेलले समृद्ध नेपाल सुखी नेपाली पनि सरकारको मूल लक्ष्यका आधारमा दीर्घकालीन रणनीति बनाएको बताउनुभयो। परिषद बैठकबाट प्राप्त सुझाव समेटेर आधारपत्रलाई अन्तिम रूप दिई मन्त्री परिषदमा प्रस्ताव पठाउने तयारी आयोगको छ। आयोगले वैशाख पहिलो साताभित्र आधारपत्र सार्वजनिक गर्ने जनाएको छ। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपैयाँसम्म। बोनस त्यो भनेको जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ। हो नि, म्याच्युरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्यांक यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेप्से 13.72 अङ्कले बढेर 1163.47 अङ्कमा पुगेको हो। निर्जीवन बीमा कम्पनी र जलविद्युत बाहेक अन्य सबै समूहको उपसूचक बढेपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 169 कम्पनीको 7,824 कारोबारबाट 50,08,81,738 रुपैयाँ बराबरका 18,93,120 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसैबीच मेगा ब्याङ्कको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी मेगा क्यापिटल्स मार्केट्स लिमिटेडले मर्चेन्ट ब्याङ्किङ व्यवसाय गर्नका लागि अनुमति पाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले प्रक्षेपण गरेको भू उपग्रहले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISSमा खतरा उत्पन्न गराउन सक्ने अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चेतावनी दिएको छ। नासाका प्रमुख जिम ब्राइडन-स्टाइनले परीक्षण पछिको 10 दिनमा सो भू उपग्रहको भग्नावशेष स्टेशनसँग ठोकिन सक्ने सम्भावना 44% बढेको बताउनुभयो। यद्यपि हालसम्म स्टेशन सुरक्षित रहेको र आवश्यक परेको खण्डमा त्यसलाई हटाउन सकिने उहाँको भनाइ छ। ब्राइडन-स्टाइनले अन्तरिक्षको कक्षमा 400 टुक्रा भग्नावशेष फेला परेको र तीमध्ये 60 वटा 10 सेन्टिमिटर व्यासको रहेको बताउनुभयो। अब खेल प्रसंग। जापानमा सन् 2020 मा हुने ग्रीष्मकालीन ओलम्पिक अन्तर्गत महिला फुटबलको दोस्रो चरणको खेलका लागि नेपाली राष्ट्रिय टोली यति बेला म्यानमारमा छ। पहिलो खेलमा नेपालले भोलि आयोजकसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो चरणमा आफूभन्दा माथिल्लो श्रेणीको म्यानमारसँग बराबरी गरेको नेपाली टोली इतिहास दोहोर्याउने लक्ष्यमा छ। एक रिपोर्ट। छनौटको पहिलो चरणमा म्यानमारसँग बराबरी र हिरो गोल्ड कपमा भारतलाई उसकै भूमिमा हराएर मनोबल उच्च बनाएको नेपाली टोली साफ च्याम्पियनशिपमा उपविजेतामा सीमित बन्यो। ओलम्पिक छनौटको दोस्रो चरणमा पनि नेपालले तिनै म्यानमार र भारत नै प्रतिद्वन्दी पाएको छ। टोलीका मुख्य प्रशिक्षक हरि खड्का अघिल्लो अनुभवलाई मैदान उतारेर सफलता हात पार्ने दाउमा छन्। 4 महिना भयो तयारी गरेको, साफ च्याम्पियनशिप लगाए, 2 दिन रेस्ट दियो आफ्टर साफ च्याम्पियनशिप हैन। टिम राम्रो छ, तर पनि अब हामीले हार मानेका छैनौं। साफ च्याम्पियनशिपमा भोगेका पीडाहरू त्यहाँ पोख्ने कोसिस गर्छौं। म्यानमारसँग हाम्रो भिन्दै स्ट्राटेजी हुन्छ अनि किनभने म्यानमार अहिलेको त्यो रूपमा चाहिँ सबैभन्दा राम्रो टिम हो। इन्डिया र इन्डोनेसियासँग हाम्रो अर्को स्ट्राटेजी हुन्छ। त्यसले गर्दाखेरि फरक टिमसँग फरक स्ट्राटेजीले खेल्छौं, राम्रो नतिजा लिएर आउनेछौं। भारत र म्यानमार मात्र होइन, नेपालले दोस्रो चरणमा नयाँ प्रतिद्वन्दी इन्डोनेसिया पनि पाएको छ। वरियतामा माथि रहेका यी तीनै देशलाई पाखा लगाउँदै दोस्रो चरणमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीकी कप्तान निरु थापा बताउँछिन्। पहिलो चरणको लयलाई निरन्तरता दिँदै अघिल्लो चरणमा पुग्ने योजना कप्तान थापाले सुनाइन्। मेरो टिम इन्डिया भन्दा एकदम बलियो टिम हो हैन। टिम गेम हो, टिममा अब मिस्टेकले नै गोल खाइने हो। त्यस कारणले गर्दा अब हामी त्यो गल्तीहरू चाहिँ हामीले म्यानमारमा चाहिँ हामी त्यो गल्तीहरूलाई चाहिँ सुधार्ने छौं र एकदम इफोर्टको साथ हामी
हामी खेलेर नै हामी क्वाली भएर नै आउनेछौँ। साम्बा उपनामले चर्चित नेपाली टोलीकी मुख्य स्ट्राइकर सावित्रा भण्डारीको नजरमा प्रतियोगिता साफ च्याम्पियनसिपमा भारतसँगको हारको बदला लिने अवसर हो। इन्डोनेसिया नयाँ टोली भए पनि अन्य दुई देशको खेल भावना बुझेकाले सोही अनुसार खेल्ने भण्डारीले बताइन्। म्यानमारसँग नि 3 चोटि फेस गरिसकेका छौँ। एकचोटि ड्र, 2 चोटि हामी हारेका छौँ। जति बेला हारेको थियौँ हैन, त्यो चाहिँ हाम्रै कमी कमजोरले हारेको थियो। त्यही म्यानमारसँग त्यो कमी कमजोरलाई नदोहोऱ्याइकन म्यानमारसँग हामीले चाहिँ बेस्ट रिजल्ट दियो भने इन्डोनेसिया र इन्डियालाई चाहिँ जुन इन्डियासँग चाहिँ होम ग्राउन्डमा हामी हारेको थियौँ त्यसको चाहिँ एउटा चाहिँ बदला लिने चाहिँ चान्सेस छ। जुन बदला लिएर नै हामी सेकेन्ड राउन्डको लागि चाहिँ बेस्ट रिजल्ट दिनेछौँ। पहिलो चरण पार गरेसँगै नेपाली महिला टोलीले बनाएका उपलब्धिलाई कायम राख्न पनि निरन्तर प्रशिक्षणको आवश्यक टोलीमा देखिन्छ। बनेका इतिहासलाई कायम राख्दै नयाँ इतिहास बनाउन पनि महिला टोलीलाई अझै अन्तर्राष्ट्रिय एक्सपोजरको खाँचो देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मीजी सी। मलेसियामा आगामी अप्रेल 12बाट हुने आइसिसी अन्डर-19 क्रिकेट विश्वकपको एसिया छनौटका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। टोलीका मुख्य प्रशिक्षक विनोद दासले रोहित कुमार पौडेलको कप्तानीमा टोलीको घोषणा गरेका हुन्। 14 सदस्यीय टोलीमा अभिषेक बस्नेत, भीम सार्की, हरिबहादुर चौहान, कमल सिंह ऐरी, कुशल मल्ल, मोहम्मद आसिफ शेख, पवन सर्राफ, प्रतिश जेसी, रशिद खान, रित गौतम, सागर ढकाल, सन्दीप जोरा र सूर्य तामाङले स्थान बनाएका छन्। वैकल्पिक खेलाडीमा आकाश चन्द, लोकेश बहादुर बम, रवि कुमार शाह र शेर मल्ल पनि मलेसिया जानेछन्। 18 खेलाडी र 3 अफिसियल गरी 21 सदस्यीय टोली आगामी शनिबार मलेसिया प्रस्थान गर्ने नेपाली टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिए। नेपालले सिंगापुरसँग प्रतिस्पर्धा गर्दै छनौट खेलको सुरुवात गर्नेछ। एएफसी कप अन्तर्गत समूह चरणको पहिलो खेलमा नेपालको लिग विजेता सिग्नेचर मनाङ मर्स्याङदी क्लब भोलि बंगलादेशको लिग विजेता ढाका अबहानी लिमिटेड विरुद्ध मैदान उत्रदैछ। ललितपुरमा आज खेल अघिको पत्रकार सम्मेलनमा मनाङका मुख्य प्रशिक्षक छिरिङ लोप्साङले आफूहरू शारीरिक र मानसिक रूपमा तयार रहेको बताए। नेपालको डिफेन्सिभ मिडफिल्ड र स्ट्राइकमा खेलाडीहरू बलियो रहेको प्रशिक्षक लोप्साङले बताए। पहिलो खेल केही कठिन भए पनि केही खेलाडी लोनमा लिएकाले पनि टोली बलियो रहेको उनको भनाइ छ। टोलीका कप्तान विराज महर्जनले केही खेलाडीहरू राष्ट्रिय टोली र U19 टोलीमा भएका कारण केही समय प्रशिक्षण रोकिए पनि तयारी राम्रो रहेको दाबी गरेका छन्। हवस्, पहिलो प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी लक्ष्मी र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।